राजसंस्था पक्षदार लोकतंत्र न डराऊ न झस्क धर्म निरपेक्षता को आड़ में यह सनातन धर्म संस्कृति समाप्त पारने प्रयास हमें स्वीकार्य अब भविष्य में राष्ट्रीय प्रजातंत्र पार्टी कहिल्यै फुट्न नदिए संकल्प हामीले गरिसकेका छौं। तत्कालीन राष्ट्रीय प्रजातंत्र पार्टी राप्रपा संयुक्त का बीच में 2076 साल फागुन में एकीकरण भएपछि यो पहिलो महाधिवेशन त्यसर्थ यो एकता महाधिवेशन ले केवल भाषण में मात्र होइन मन वचन र कर्मले एकता महाधिवेशन को रूप में हामीले स्थापित गर्नु पर्दछ। यो महाधिवेशन सकेर जब तपाई हामी आफ्नो आफ्नो घर गाउँमा पुग्दछ हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश पुर्याउनु पर्दछ। त्यो सन्देश भनेको यो एकता महाधिवेशनबाट हामीले अब कहिल्यै पार्टी फुट्न नदिने नफुटाउने संकल्प गरेर आएका छौं भन्ने सन्देश हामीले दिनुपर्छ। पार्टीको वैचारिक कार्य दिशाको निर्धारण गर्ने त्यसका निमित्त तपाईहरुको सर्वसम्म प्रयासको निमित्त म आह्वान गर्दछु। यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्वको चयन गर्दछ। त्यो नेतृत्वको चयन पनि यथासम्म सर्वसम्मतिको आधारमा तय गर्ने हामीले प्रयास गर्नु पर्दछ। कथम कदाचित सहमति हामीले नेतृत्व छनौट गर्न सकेनौं भने पनि प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढंगबाट अघि बढाउने प्रतिज्ञा तपाई हामी सबैले गर्नु पर्दछ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। यो पार्टीमा स्थापना कालदेखि रगत र पसिना बगाएका नेताहरू अझै जीवित हुनुहुन्छ। म यस अवसरमा दिवंगत नेताहरूप्रति पनि श्रद्धांजलि व्यक्त गर्दछु। पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा आज हाम्रो माझमा हुनुहुन्न। यो पार्टी स्थापनामा उहाँको ठूलो योगदान रहेको छ। अर्का आदरणीय नेता राजेश्वर देवकोटा रविन्द्रनाथ शर्मा पद्म सुंदर रावती जोगमेर श्रेष्ठ हेमबहादुर मल्ल कृष्णचरण श्रेष्ठ चंद्रबहादुर गुरु लगायत का थुप्रै नेताहरूले यो पार्टी स्थापना को निमित्त योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रति हामीले यो महाधिवेशनमा सम्मान व्यक्त गर्नु पर्दछ। राजतन्त्रलाई पाखा लगाएर गणतन्त्र
एकात्मक राज्य प्रणालीलाई समाप्त गरेर संघीयता कायम गरियो, तर अहिले त्यसको ठीक विपरीत गन्तव्यमा देश आइपुगेको छ। यो पृष्ठभूमिमा विगत 15 वर्षको देशको अवस्थालाई गम्भीर समीक्षा गरेर विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउने तर्फ तपाईहरूको परिवर्तनकारी विचार र हाम्रो परम्परागत मूल्य र मान्यताको बीचमा सामञ्जस्यता खोजौं। हामी पुरानो व्यवस्थामा फर्किने भन्दै 2063 साल भन्दा अघिको व्यवस्थामा फर्काउनको निमित्त राप्रपा खडा भएको होइन। राप्रपाले लिएको सर्व धर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र राज संस्था सहितको प्रजातन्त्र सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार हो, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार, परिवर्तनकारी शक्तिहरूको पनि विचार। तपाईँहरू धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छ। तपाईँहरू धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छ। यो परिवर्तनकारी तपाईँहरूको विचार हामीलाई स्वीकार्य छ। यो सँगसँगै सदियोंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ। यो असम्भव छैन। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी कुनै धर्मका विरोधी होइनौँ, सबै धर्मको हामी सम्मान गर्दछौँ, तर नेपालीको पहिचानको रक्षा आवश्यक छ। नेपालीको पहिचान के हो? नेपाली भन्ने नाउँ हामीले किन पाएका छौँ? धर्म निरपेक्षताको आडमा यो सनातन धर्म संस्कृतिलाई समाप्त पार्ने प्रयास भएको छ, यो कुरा हामीलाई स्वीकार्य छैन। यसै गरी राज संस्थाको कुरा गरेर हामीले निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन। परिवर्तनकारी शक्तिहरूको लोकतन्त्र कायम गर, हामीलाई आपत्ति छैन। जन शासन जनताले गर्ने, सार्वभौम सत्ता जनतामा निहित रहने, जनताबाट निर्वाचित दल र प्रतिनिधिले देशको शासन सत्ता सञ्चालन गर्ने, यही हो लोकतन्त्र भनेको। संसारभरि चलेको मान्यता प्राप्त गरेको लोकतन्त्रको परिभाषा यही हो। जनताद्वारा जनताको निमित्त जनताको सरकार लोकतन्त्र हो। यो लोकतन्त्र प्रति हाम्रो आपत्ति छैन। तपाईँहरूले कायम गर्न खोज्नु भएको यो लोकतन्त्रलाई अझ बलियो बनाऊ त परिवर्तनकारी शक्तिहरूको यो लोकतान्त्रिक विचारको सम्मान गर्दै परम्परागत शक्ति र मूल्य र मान्यताको रूपमा रहेको राज संस्थालाई पनि एउटा स्थान दियो। यो बाध्यतालाई हामीले बिर्स्यौँ भने, कसैको रहरले शोकले बिर्स्यौँ भने, हामीले आफ्नो अस्तित्व कुनै दिन सङ्कट पारमा पार्न सक्ने खतरा रहन्छ। यो मध्यमार्गी विचारका साथ नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलग पहिचानका साथ फरक विचारका साथ क्रियाशील रहेको छ। राष्ट्रियता, प्रजातन्त्र, मुलुकको आर्थिक समृद्धि हामी सबैको साझा एजेन्डा हो, जसलाई हामीले सरल भाषामा भन्यो भने राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद भन्ने गरेका छौँ। यो संवर्धनवाद निरन्तरता सहितको परिवर्तन हो। यो संवर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा आधारित दर्शन। यो संवर्धनवाद राष्ट्रियता र प्रजातन्त्रको पक्षपाती। यही वास्तविकताका साथ
राप्रपा अगाडि बढिरहेको छ। 62-63 को आंदोलन को आदि बेरी में हामीले दृढ़तापूर्वक यो मान्यतालाई बोकेर हिँड्यौं।